लुम्बिनी टिभी एसडी। नमस्कार एवं शुभ प्रभात। कार्यक्रम ज्योतिर्वास्तुको साथमा म किरण गेवाली उपस्थित भइसकेको छु। आज पनि हजुरहरूको ज्योतिषीय जिज्ञासा मेटाउनको निमित्त हामीहरू उपस्थित भइसकेका छौँ। साथसाथमा हामीहरू यो कार्यक्रममा वास्तुसँग सम्बन्धित कुराहरू पनि गर्ने नै छौँ एवं अन्य आध्यात्मिक जगतको कुराहरूलाई पनि समावेश गर्नेछौँ। हामी अङ्क गणितलाई पनि यस कार्यक्रममा जोड्ने प्रयास गर्नेछौँ, जसलाई हामीले न्युमेरोलोजी भन्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवात गरौँ सर्वप्रथम पञ्चाङ्गबाट। म हजुरलाई आजको पञ्चाङ्ग देखाउन गइरहेको छु। आज मिति 2078 साल असोज महिनाको 22 गते शुक्रबारको दिन परेको छ। आज इस्वी सम्बतमा भन्नुपर्दा 2021 को अक्टोबरको 8 तारिक परेको छ। आजको सूर्योदयको जुन समय थियो बिहानको 6 बजे थियो भने सूर्यास्तको समय साँझको 5 बजेर 44 मिनटमा रहेको छ। र आज तिथिमा भन्नुपर्दा द्वितीया तिथि रहेको छ, जुन बिहानको 11 बजेर 5 मिनटसम्म मात्र रहेको छ र त्यसपछि तृतीया तिथिको आरम्भ हुन्छ। र आज पक्षमा हेर्नुपर्दा चन्द्रमा शुक्ल पक्षमा रहेका छन्। मैले भनिसकेँ द्वितीया तिथि आज रहेको छ र नक्षत्रमा चन्द्रमा स्वाति नक्षत्रमा साँझको 7 बजेर 16 मिनटसम्म रहेका छन् भने त्यसपछि चन्द्रमाको विशाखा नक्षत्रमा प्रवेश रहनेछ भने चन्द्रमा आज तुला राशिमा रहेका छन्। र आजको दिनमान हेर्नुपर्दा अथवा दिनको टोटल समय हेर्नुपर्दा 29 घडी 20 पला रहेको छ, यानि कि 11 घण्टा 44 मिनटको समय रहेको छ र अहिले दक्षिणायन चलिरहेको छ। यो त भयो पञ्चाङ्गसँग सम्बन्धित जानकारी। आजको कार्यक्रममा हामीहरूले सर्वप्रथम आज नवदुर्गाको दोस्रो दिन यानि कि देवी ब्रह्मचारिणीको पूजा आराधना अथवा उपासना गर्ने आजको दिनको रूपमा मानिन्छ। ब्रह्मचारिणी जुन देवीको नवरात्रिको दोस्रो स्वरूप हो, आज उनको पूजा आराधना गरेर भक्तजनहरूले आफ्नो मनमा चाहेका जुन हुन्छन् इच्छा आकाङ्क्षाहरू पुरा गर्ने अथवा मनोकामना पुरा गर्ने दिनको रूपमा मान्न सकिन्छ। हिजो हामीले माता शैलपुत्रीको कुरा गऱ्यौँ। जुन शैलपुत्री हिमालयकी पुत्री थिइन्, उनको पूजा आराधना गरेर हामीहरूले हिजोको दिनलाई हिजोको उत्सवलाई मनायौँ भने आज हामीले देवी ब्रह्मचारिणीको पूजा आराधना गर्ने गर्दछौँ। ब्रह्मचारिणीको अर्थ हुन्छ जुन निरन्तर रूपमा ब्रह्ममा विचरण गर्नेवाली ब्रह्मचारिणीको रूपमा हामीले मान्दछौँ। ब्रह्म यानि कि यस जगतको जुन अन्तिम सत्य हो त्यो ब्रह्म हो, यस जगतको जुन अन्तिम ज्ञान हो त्यो ब्रह्म हो। त्यसैले हामीले भन्ने गर्दछौँ जो ज्ञानी छ, जो विद्वान छ अथवा जसलाई अनुभवको क्षेत्रमा आध्यात्मिक उपलब्धि मिलेको छ त्यसलाई हामीले ब्रह्मज्ञानी भन्ने गर्दछौँ। र आज देवीको जुन यो ब्रह्मचारिणीको स्वरूप छ त्यही ब्रह्मज्ञान प्राप्तिको निमित्त अब तप गर्ने अथवा मेहनत गर्ने समय आएको छ। त्यसैले गर्दा ब्रह्मचारिणी स्वरूपमा उनले तपस्याको आरम्भ गर्दछिन् र शिव प्राप्तिको निमित्त साधना गर्दछिन्। र यही विशेष सङ्केतवश हामीले यो दिनलाई यो उत्सवलाई मनाउने गर्दछौँ। जो पनि व्यक्ति देवी ब्रह्मचारिणीको पूजा आराधना अथवा उनलाई स्मरण गरेर भक्तिभावले उनको महिमा गर्दछ, उसमा पनि देवी ब्रह्मचारिणीको सरह नै उस्तै प्रकारको ज्ञानहरू अथवा उस्तै प्रकारको स्वरूपहरूको विकास हुने भन्ने मान्यता रहेको छ। विशेष गरेर हेर्नु पर्दाखेरि जुन ब्रह्मचारिणी देवीबाट हामीले जुन उनले तपोबल मार्फत एक विशेष उपलब्धि प्राप्ति गरिन्, त्यस्तै गरेर हामीमा पनि तप गर्ने एक सामर्थ्यको विकास हुने भन्ने मान्यता देखिन्छ।
हामीमा पनि त्यस्तै गरेर निष्ठापूर्वक कुनै पनि कार्यमा लगनशीलताको साथमा अगाडि बढ्न सक्ने सामर्थ्यको विकास हुने किसिमको गुणहरू आउने त्यस्तो प्रकारको अवस्थाहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले आजको दिनमा देवी ब्रह्मचारिणीको पूजा आराधना गरी मनाऊ र उनमा जुन गुणहरू छन्, देवीमा जुन गुणहरू छन्, ती गुणहरू हाम्रो जीवनमा पनि आउन सकोस्। तब मात्र हाम्रो पूजा अथवा आराधना अथवा जुन हामीले भक्तिभाव देखाउँछौँ त्यसको उपलब्धि भयो भनेर मान्नु पर्दछ। मात्र हाम्रो पूजामा मात्र सीमित नरहोस्, मात्र हाम्रो पूजा सिर्फ देखावटी मात्रै नहोस्, हाम्रो पूजाले हामीमा आन्तरिक परिवर्तनको मार्ग पनि प्रशस्त गरोस् भन्ने म चाहन्छु। त्यसैले गर्दा हामीमा जुन ब्रह्मचारिणीको जुन स्वरूपहरू छ त्यही अन्तर्गत नै त्यस्तै नै परिवर्तनहरू आओस्। हामी पनि कठोर रूपमा आफ्नो जीवनको कर्मपथमा होस् अथवा हाम्रो जुनसुकै उद्देश्य छ त्यो उद्देश्य प्राप्तिको निमित्त देवी ब्रह्मचारिणी सरह नै तप गर्न सकौँ, त्यति नै मेहनत गर्न सकौँ। भनिन्छ देवी ब्रह्मचारिणीले हजारौँ वर्षसम्म तपस्या गरिन्। उनले खाना समेत कम गरेर सिर्फ पत्तामा अथवा जुन वृक्षको जुन पात हुन्छ त्यसमा मात्रै जीवन निर्वाह गर्न थालिन् र त्यसपछि त्यो पनि छोडेर उनी हावामा मात्रै जीवन निर्वाह गर्न थालिन्। यसरी उनको कहानी अथवा प्रसङ्गलाई जोडिएको छ। मात्र यो सङ्केत गर्न खोजिएको छ कि कति निष्ठापूर्वक, कति प्रेमपूर्वक अथवा कति भक्तिपूर्वक उनले शिव प्राप्तिको निमित्त तप गरेकी छिन्। त्यस्तै गरेर हामीले पनि शिव प्राप्तिको निमित्त अथवा हामीले शिव प्राप्तिको अर्थ छ कि अस्तित्वको प्राप्तिको निमित्त हामीले पनि त्यसरी नै सङ्घर्ष अथवा तपस्या गर्नुपर्ने हुन्छ भन्ने कुराको सङ्केत मिल्न सक्दछ। हामीलाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, जन्म ठाउँ र जन्म समयको साथमा हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर स्क्रिनमा पनि दिइरहेको छ र त्यसको लागि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर छ 071 419 253 सम्पर्क गरी हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। आफ्नो मनमा भएका जिज्ञासाहरू, ज्योतिषीय जिज्ञासाहरू एवं अन्य पक्षहरूको वास्तु जिज्ञासाहरू अथवा कुनै पनि आध्यात्मिक क्षेत्रको हजुरलाई समस्या छ अथवा कतै अड्किनु भएको छ अथवा कतै मार्गदर्शन पाउन सकिराख्नु भएको छैन भने हामीसँग सम्पर्क गरी हजुरले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र हामीलाई हजुरले आफ्नो जन्ममिति, जन्म समय प्रष्टताको साथमा भनिदिनु होला। किनकि के हुन्छ भन्दा कहिलेकाहीँ जन्ममिति अथवा जन्म समय बिग्रिएको समयमा हामीहरूले त्यसबाट जुन हामीले रिजल्ट दिन्छौँ अथवा जुन हामीले कुण्डली निकाल्छौँ त्यो गलत हुन पुग्दछ। किनकि जुन हामीले जन्ममिति राख्दछौँ, जन्म समय राख्दछौँ त्यसको आधारमा नै हामीले जन्मकुण्डली निकाल्ने हो। त्यस कारणले गर्दा यो चाहिँ कन्फर्म गर्नु होला कि हजुरको सही डेट अफ बर्थ र टाइम र जन्मस्थान जुन छ त्यो चाहिँ सही होस्। आजको यस श्रृङ्खलामा मैले हजुरलाई माङ्गलिक दोषको बारेमा बताउन गइरहेको छु, जुन अत्यन्त चर्चाको विषय छ, जुन हामीले माङ्गलिक दोष भनेर भन्दछौँ। आखिर के हो त त्यो माङ्गलिक दोष? माङ्गलिक दोषको परिणामहरू के हुन्छन् हामीले भन्ने गर्दछौँ। कसैको कुण्डलीमा पनि माङ्गलिक दोष छ भनेपछि उसको वैवाहिक जीवनमा अत्यन्त धेरै समस्या आयो, यस्ता कुराहरू हामीले निरन्तर रूपमा बारम्बार रूपमा सुन्ने गर्दछौँ। भन्ने गर्दछौँ यदि माङ्गलिक व्यक्तिको अर्को व्यक्ति जसको माङ्गलिक छैन त्योसँग बिहे गर्दा वैवाहिक हानि मात्रै नभएर मृत्युसम्मको योगहरू पनि आउने गर्दछन् भनेर त्यस्तो चर्चाहरू पनि हामीले प्रशस्त मात्रामा सुन्ने गर्दछौँ। हामीले जन्मकुण्डली देखाउँदाखेरि सर्वप्रथम हामीले सोध्ने प्रश्न पनि अथवा धेरैजसो व्यक्तिहरू जो आउनुहुन्छ मसँग पनि कन्सल्टेन्सीको लागि, उहाँहरूले सोध्ने प्रश्न पनि यही रहन्छ कि मेरो छोरा अथवा छोरीको कुण्डलीमा त्यस्तो माङ्गलिक दोषहरू त छैन अथवा मेरो कुण्डलीमा त्यस्तो माङ्गलिक दोषहरू त छैन अथवा छ भने त्यसको कस्तो किसिमको परिणाम आउला भन्ने जस्तो अलिकति मनमा पनि त्रासित अवस्था देख्न सकिन्छ माङ्गलिकको कारणले गर्दा। सर्वप्रथम हामीले जानौँ कि आखिरी माङ्गलिक दोष भनेको के हो। म हजुरलाई कुण्डली देखाउन गइरहेको छु, त्यसबाट अलिकति प्रष्ट पार्ने प्रयास गर्दछु। यहाँ हजुरले देख्न सक्नुहुन्छ एक लग्न कुण्डली छ र हामीले विशेष गरी जुन माङ्गलिकको प्रसङ्ग गर्दछौँ अथवा जीवनको जुनसुकै क्षेत्रको पनि जब हामीले चर्चा गर्दछौँ तब हामीले जन्मकुण्डलीलाई आधार बनाएर गर्ने गर्दछौँ, जुन सबसे महत्त्वपूर्ण कुण्डलीको रूपमा हेर्ने गरिन्छ। हुन त
जुन हामीले ज्योतिषीय एनालाइसिस गर्दछौँ, ज्योतिषीय मूल्याङ्कन गर्दछौँ, त्यसमा अन्य पक्षीहरूको पनि, अन्य कुण्डलीहरूलाई पनि हामीले समावेश गर्दछौँ। तर जुन आधार हो त्यो चाहिँ हाम्रो जन्मकुण्डली हो। यो जन्मकुण्डलीमा 12वटा भावहरू हुन्छन् अथवा 12वटा घरहरू हुन्छन्। जस्तो यो जुन छ यो प्रथम भावको रूपमा मानिन्छ। यहाँ नम्बर चाहिँ दिएको छ, 6 नम्बर दिएको छ, तापनि यो प्रथम भाव हो। यसबाट यसलाई हामीले लग्न स्थान भन्ने गर्दछौँ। यो अत्यन्त महत्त्वपूर्ण स्थान छ। यस्तै गरेर प्रथम, द्वितीय, तृतीय भाव, यो चतुर्थ भाव, यो पञ्चम भाव, यो षष्ठम भाव, यस्तै गरेर यहाँ जम्मी 12वटा भाव छन्। जस्तो कि यो 10औँ भाव, 11औँ भाव, 12औँ भाव गरेर यसरी 12वटा भावहरू रहेका छन्। अब यो माङ्गलिकको जब कुरा हुन्छ तब हामीले मङ्गल ग्रहलाई विशेष प्राथमिकता दिने गर्दछौँ। त्यसैले गर्दा मङ्गलको पोजिसन हेर्नुपर्ने आवश्यकता छ कि मङ्गल कुन स्थानमा बस्दाखेरि माङ्गलिक योगको निर्माण गर्दछ। मङ्गलको हामीले 5वटा स्थानहरू दिएको छ जुन स्थानमा बस्दाखेरि मङ्गलले माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। सर्वप्रथम मङ्गल यदि लग्नमा छ भने अथवा यो स्थान मैले भने जुन लग्न स्थान हो अथवा पहिलो घर हो जसलाई हामीले प्रथम भाव भन्दछौँ, यदि यहाँ प्रथम भावमा यदि मङ्गल आउँछ भने यसले गर्दाखेरि माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। त्यस्तै गरेर प्रथम पछि अर्को भाव हो चौथो भाव, यानि कि हामीले यहाँबाट गर्न सुरु गर्नुपर्दछ। यो राशि हो, राशिलाई हामीले ध्यान दिँदैनौँ अहिले। यो हामीले भावको अथवा घरको मात्रै कुरा गरिरहेका छौँ। यो प्रथम भावबाट गर्दै आउँदा प्रथम, अनि यो द्वितीय, यो तृतीय र यो चतुर्थ भाव हुन्छ। यहाँ पनि यदि मङ्गल बसेको छ भने यो अवस्थामा पनि यसले माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। त्यसैले पहिलो त यहाँ बस्दाखेरि निर्माण गर्ने भयो। अहिले यो कुण्डलीमा पनि माङ्गलिक योग रहेको छ किनकि मङ्गल प्रथम घरमा बसेको छ र त्यसपछि यहाँ चौथो घरमा आउँदाखेरि पनि माङ्गलिक योगको निर्माण गर्ने भयो। अर्को चाहिँ यसपछि मङ्गल यदि सप्तम स्थानमा बस्दछ भने यो स्थानलाई सप्तम भनिन्छ। जस्तो हामीले गनेर यहाँसम्म 4 पुगेका थियौँ, यहाँबाट गर्ने हो भने 5औँ स्थान यो भयो, 6औँ स्थान यो भयो र यो 7औँ स्थान भयो। यो 7औँ स्थानमा पनि यहाँ आएर पनि मङ्गल बस्दछ भने हजुरको जन्मकुण्डलीमा यसले पनि माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। त्यसपछि 7औँ स्थानपछि अर्को छ 8औँ स्थान, यानि कि यो स्थानमा पनि यदि मङ्गल बस्दछ भने यसले पनि माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। र यसपछि जुन अर्को छ त्यो चाहिँ हाम्रो 12औँ स्थान हो। यहाँ जुन 5 अङ्क लेखिएको छ यो चाहिँ 12औँ स्थान हो र यो स्थानमा पनि यदि मङ्गल बस्दछ भने यसले माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। त्यसैले यी 5 ठाउँमा मङ्गल यदि बस्दछ भने यसले माङ्गलिक योगको निर्माण गर्दछ। यो भयो प्रथम स्थान, त्यसपछि यो भयो चतुर्थ, यो भयो सप्तम स्थान, अनि यो भयो अष्टम स्थान र यो भयो 12औँ स्थान। यी स्थानमा मङ्गल बस्दाखेरि मङ्गलले माङ्गलिक योगको निर्माण गर्ने गर्दछ। हाम्रो स्टुडियोको नम्बर 071 419 253 मा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आफ्नो ज्योतिषीय जिज्ञासाहरू आफ्नो परिवारको होस् अथवा आफ्नो बालबच्चाको होस्, जसको पनि तपाईँले यदि भूत, वर्तमान, भविष्यको बारेमा जान्न चाहनुहुन्छ अथवा उनको लागि सही मार्ग के छ, उनको कर्मपथ के हो, उनको जीवन कुन डाइरेक्सनमा, कुन दिशामा अगाडि बढ्न गइरहेको छ, अथवा आफ्नो जान्न चाहनुहुन्छ अथवा आफ्नो परिवारको कुनै पनि सदस्यको बारेमा जान्न चाहनुहुन्छ होस् अथवा आफ्नो मित्रहरूको बारेमा जान्न चाहनुहुन्छ भने पनि हजुर हामीसँग आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको साथमा उपस्थित भएर सम्पर्क गरेर हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हामीसँग जोडिएर आफ्नो ज्योतिषीय जिज्ञासाहरूको समाधान गर्न सक्नुहुन्छ। जुन मैले माङ्गलिकको कुरा गर्दै थिएँ यसले चाहिँ म फेरि हजुरलाई यही कुण्डली देखाउन गइरहेको छु, यसबाट नै प्रष्ट हुन्छ। जुन मङ्गल छ यसले विशेष गरी भन्नुपर्दा वैवाहिक जीवनलाई अलिकति प्रभाव पारेको देखिन्छ। त्यसैले गर्दा माङ्गलिकको प्रसङ्गमा हामीले वैवाहिक प्रसङ्गलाई अलिकति बढी मात्रामा जोड्ने गर्दछौँ। यसले गर्दा वैवाहिक हानि पुर्याउँछ अथवा विवाहको क्षेत्रमा दोष लिएर आउँछ भन्ने जस्तो मान्यताहरू रहेको छ। खासमा मङ्गल हाम्रो शरीरमा ऊर्जाको काम गर्दछ अथवा हाम्रो जुन एग्रेसन हुन्छ अथवा हामी जुन रिसाउँछौँ अथवा हाम्रो जुन झगडालु प्रवृत्ति हुन्छ त्यो सबै मङ्गलको क्षेत्र अन्तर्गत आउँछ। मङ्गल आफैमा ग्रहमण्डलमा हेर्नुपर्दा सेनापतिको रूपमा
मान्ने गरिन्छ मङ्गललाई। त्यसकारणले गर्दा जुन सेनापतिको अथवा जुन सेनाको स्वभाव हो, सेनाको स्वभाव हुन्छ अलिकति झगडालु स्वभाव हुन्छ, अथवा सेनाको स्वभाव अलिकति भन्नाले युद्ध गर्नको लागि आवश्यकता हुन्छ र अथवा उसले सुरक्षाको जिम्मेवारी लिएको हुन्छ, त्यस्तै प्रकारको मङ्गलको स्वभाव हुन्छ। यो जुन प्रथम स्थान छ यहाँबाट खासमा वैवाहिक जीवनलाई किन प्रभाव पर्दछ त भन्दा यहाँबाट यसको जुन दृष्टि हुन्छ, सातौँ दृष्टि वैवाहिक क्षेत्रमा आउन पुग्दछ। यो जुन यहाँ 12 लेखिएको छ यो सप्तम स्थान हो। अहिले मैले गनेर देखाइसकेको छु कसरी हामीले स्थानको निर्धारण गर्छौँ भनेर। यो सप्तम स्थानमा मङ्गलको दृष्टि रहन्छ। मङ्गलको 3 दृष्टिहरू छन्। आफू बसेको ठाउँबाट मङ्गलले चौथो स्थानमा देख्दछ, सप्तम स्थानमा र अष्टम स्थानमा देख्दछ। यो मङ्गलको विशेष दृष्टिहरू मानिन्छ। जुन आफू बसेको छ यहाँ मङ्गल प्रथम स्थानमा बसेको छ, यहाँबाट गणना गर्दा मङ्गलले पहिलो, दोस्रो भाव यो भयो, तेस्रो यो भयो, चौथो यो भयो। यानि कि मङ्गलले यहाँ देख्दो रहेछ। पहिलो भावबाट यहाँबाट मङ्गलले यहाँ देख्दो रहेछ र अर्को चाहिँ मङ्गलले आफू बसेको स्थानबाट सप्तम स्थानमा देख्दछ। यानि कि यहाँबाट सप्तम स्थानमा यो पर्दछ, यहाँ देख्दो रहेछ र अर्को मङ्गलले अष्टम स्थानमा देख्दछ। यानि कि यहाँ देख्दछ। जुन यहाँ मङ्गल बसेको छ त्यहाँबाट अष्टम स्थानको दृष्टि यहाँ आउन पुग्दछ। त्यसैले गर्दा जुन मङ्गलको यहाँ दृष्टि छ यो सप्तम स्थानमा मङ्गलले दृष्टि दिँदाखेरि वैवाहिक जीवनलाई प्रभावित गर्न पुग्दछ। मङ्गलको जुन स्वरूप हो, ऊर्जा हो अथवा जुन रिसाउने प्रवृत्ति हो, त्यो सबै प्रवृत्तिहरू वैवाहिक जीवनमा आउने भयो अथवा आफ्नो जीवनसाथीमा अथवा आफ्नो पार्टनरमा आउने भयो। त्यसकारणले गर्दा यो जुन लग्नमा बसेको मङ्गल छ त्यसलाई वैवाहिक जीवनमा अलिकति समस्या लिएर आउँछ भनेर त्यसलाई माङ्गलिक योग भनिएको हो। माङ्गलिक योग पनि भन्ने चलन छ, माङ्गलिक दोष पनि भन्ने चलन छ। र यो मङ्गलले जुन आफ्नो श्रीमान अथवा श्रीमतीको अथवा जीवनसाथीको जुन गुण हो त्यसमा मङ्गलको प्रवृत्ति आउने भयो। अलिकति मङ्गलको प्रवृत्ति लडाकु स्वभावको हुने, त्यस कारणले गर्दाखेरि वैवाहिक जीवनमा दुईजना पति पत्नीको बिचमा अलिकति लडाई झगडाहरू बढी मात्रामा भइराख्ने अथवा ऊर्जाको बढी मात्रामा खपत हुने दुईजनाको बिचमा त्यस्तो किसिमको बनाउने भयो। त्यस कारणले गर्दा यो मङ्गललाई अलिकति हानिकारक मानिन्छ त्यो दृष्टिमा हेर्दाखेरि। र यो मङ्गलले अर्को दृष्टि हाम्रो चौथो घरमा पनि दिइरहेको हुन्छ। यो जुन लग्नमा बसेको छ मङ्गलले चौथो घरलाई दृष्टि दिएर यहाँ माताको लागि केही मात्रामा समस्या उत्पन्न गर्ने, माताको स्वास्थ्यको लागि केही मात्रामा समस्या उत्पन्न गर्ने किसिमको गर्दछ। र मङ्गल स्वाभाविक रूपमा यदि लग्नमा छ भने व्यक्तिमा पनि ऊर्जा अथवा इनर्जी बढी मात्रामा आउने त्यस्तो किसिमको हुन्छ अथवा ऊ आफ्नो जीवनमा बढी मात्रामा क्रियाशील रहन्छ अथवा एक्टिभ रहन्छ। जुन हामीले भन्दछौँ प्रत्येक कार्यलाई तीव्रताको साथमा गर्न खोज्दछ। त्यो मङ्गलको जुन प्रथम स्थानमा बसेको छ त्यस कारणले गर्दा त्यस्तो प्रकारको स्वभावहरू आउने भयो। र मङ्गलको अर्को दृष्टि आठौँ घरमा पनि जान्छ। आठौँ घर भनेको अचानक हुने कुराहरू हो, त्यसमा पनि मङ्गलको दृष्टि जान्छ। यसरी यो प्रथम घरमा बसेको मङ्गलले यहाँ वैवाहिक स्थानलाई त्यसरी प्रभावमा लिएर आउने किसिमको देखिन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा जुन छ हामीले भन्ने गरिन्छ कि जुन माङ्गलिक व्यक्ति छ त्यसले माङ्गलिक व्यक्तिसँग नै बिहे गर्नु पर्दछ भनेर भन्दछौँ। आखिर किन हो त यस्तो भनेको, त्यसमा अलिकति चर्चा गरौँ। हामीले भन्ने गर्दछौँ जुन हामीले गणितमा पनि जुन नियम पढेका थियौँ कि नेगेटिभ यानि कि माइनस गर्दाखेरि प्लस हुन्छ भन्ने हामीले जुन सिद्धान्त पढेका थियौँ त्यही सिद्धान्तले नै यहाँ पनि कार्य गर्दछ। एक व्यक्ति माङ्गलिक छ, मानौँ कि यो अलिकति नेगेटिभ कुरा भयो वैवाहिक जीवनको लागि, र अर्को व्यक्ति पनि माङ्गलिक छ, त्यो पनि अलिकति के भयो भन्दाखेरि नेगेटिभ पक्ष भयो वैवाहिक क्षेत्रलाई हेर्दाखेरि। अब यहाँ दुई नेगेटिभ पक्षहरू जोडिएर पोजिटिभ कुराहरू, पोजिटिभ आउटकमहरू आउँछ भन्ने जस्तो मान्यता पाइन्छ। यो जुन पराशरले जुन नियम दिएका छन्, अर्को पनि भन्नु पर्दाखेरि यदि नेगेटिभ हाउसमा जुनसुकै ग्रह छ त्यो कमजोर अवस्थामा छ अथवा नीच राशिमा छ भने पनि त्यसले पनि राम्रो रिजल्ट लिएर आउँछ भनेर पराशर ऋषिले ज्योतिषको सिद्धान्तहरू दिए उनले भनेका छन्। जस्तो हामीले अष्टम स्थान जुन छ कुण्डलीको त्यसलाई पनि हामीले नेगेटिभ हाउसको रूपमा मान्ने गर्दछौँ, जहाँ अलिकति पीडा मिल्दछ हामीलाई। जुन पनि हाम्रो जीवनको समस्याहरू हुन् त्यो सबै अष्टम स्थानबाट नै आउने गर्दछ। यदि त्यहाँ नेगेटिभ प्लानेट अथवा नेगेटिभ ग्रहहरू बसेको छ
अथवा ग्रहहरू नीच राशिमा भएर बसेको छ अथवा कमजोर अवस्थामा बसेको छ भने त्यसले राम्रो राजयोगको निर्माण गर्दछ। त्यसैले गर्दाखेरि यस्तो अवस्थाहरू देखिन्छ। हामीसँग सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, नमस्कार। नमस्कार हजुर। हजुर, यहाँलाई कार्यक्रममा धेरै स्वागत छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म कपिल वस्तु ओदारीबाट। हजुर हजुर, हजुरको शुभ नाम? मेरो नाम भानु अक्कसिन्ची। हजुर, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ? मैले बुढाको बारेमा अलिकति जानकारी लिन चाहेको। हजुर, उहाँको जन्ममिति जन्म समय भनिदिनु होला। उहाँको जन्ममिति 2056 साल 12 महिना 27 गते 2056 साल 12 महिना 27 गते। हजुर हजुर, जन्म समय कति होला? बिहान 5 बजे। बिहानको 5 बजे। जन्मस्थान यही कपिल वस्तु ओदारी। हजुर हजुर, ठिकै छ। अनि हजुरको जिज्ञासा के होला? जिज्ञासा त अनि यहाँका अब ग्रह दशाहरू कस्ता छन्? हजुर हजुर, अनि चाहिँ कहाँ के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ नि हो। हजुर, हस् त, कार्यक्रम हेर्दै गर्नु होला। म हजुरको बारेमा बताउन गइरहेको छु। हामीसँग भर्खरै जोडिनु भएको थियो कपिल वस्तुबाट। उहाँले आफ्नो बारेमा जिज्ञासा जान्न चाहनुहुन्थ्यो, उहाँको जीवनको दशाहरू कस्तो चलिरहेको छ भन्ने बारेमा उहाँले जान्न चाहिरहनु भएको थियो। हामीहरू उहाँको कुण्डली देखाउने प्रक्रियामा छौँ। केही समय र हजुरहरू पनि आफ्नो जिज्ञासाहरू छ भने, यदि ज्योतिषीय जिज्ञासाहरू छ भने हजुरहरू पनि हामीसँग सम्पर्कमा आएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। म उहाँको जन्मकुण्डली देखाउन गइरहेको छु। उहाँको लग्न रहेको छ, मीन लग्न रहेको छ, मीन लग्नको कुण्डली रहेको छ र उहाँको जुन लग्नेश छ, मीन लग्नको जुन स्वामी हुन्छ त्यो बृहस्पति ग्रह हुन्छ। बृहस्पति ग्रह गएर दोस्रो घरमा गएर बसिदिएको छ र विशेष गरी भन्नुपर्दा जब लग्नेश दोस्रो घरमा जान्छ तब व्यक्तिमा धनसँग सम्बन्धित विशेष गुणहरू आउन पुग्दछन् अथवा ऊ धनको क्षेत्रमा बढी मात्रामा जोडिन पुग्दछ। उसको जुन जीवनको जुन फोकस रहन्छ अथवा जुन उसको जुन जीवनको जुन विशेष क्षेत्र रहन्छ त्यो धनसँग अथवा परिवारसँग बढी मात्रामा जोडिन पुग्दछ र त्यस्तो प्रकारको कुण्डली यहाँ पनि देख्न सकिन्छ। लग्नमा शुक्र ग्रह र बुध ग्रह दुईवटा ग्रहहरूको युति रहेको छ। विशेष गरी भन्नुपर्दा जब शुक्र र बुध शुभ ग्रहहरू रहन्छन् लग्नमा, यसले गर्दा शुभ परिणाम लिएर आउने, शान्त स्वभाव बनाउने त्यस्तो प्रकारको अवस्थाहरू देखिन्छ। र साथसाथमा यहाँ जुन सूर्य छ लग्नमा, सूर्य पनि बसेको छ, त्यस कारणले गर्दा व्यक्तित्वमा अलिकति मात्रामा नेतृत्व क्षमताहरू बढी मात्रामा दिने त्यस्तो प्रकारको पनि अवस्थाहरू देखिन्छ। लग्नमा मीन राशि छ र मीन राशिमा थुप्रै ग्रहहरू रहेका छन्। सूर्य, शुक्र र बुध ग्रह मीन राशिमा बसेका छन्। मीन राशि भनेको आफूमा बढी मात्रामा जुन सोच्ने अथवा विचार गर्ने अथवा गहिराइसम्म पुग्ने किसिमको राशि हो अथवा आध्यात्मिक राशि पनि हो अथवा यसलाई भावुक राशिको रूपमा पनि मान्न सकिन्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिमा धेरै इमोसनल नेचर आउने अथवा भावुक स्वभावहरू विकास हुने त्यस्तो प्रकारको अवस्थाहरू पनि देखिन्छ। यो लग्नमा भएको यी राशिहरूको प्रभावले गर्दाखेरि आउने कुराहरू भयो र जुन सूर्य ग्रह छ मीन राशिमा बसेको सूर्यले व्यक्तिमा आध्यात्मिक क्षेत्रतर्फ पनि लाग्नको लागि प्रोत्साहन दिने त्यस्तो प्रकारको अवस्था देखिन्छ। दोस्रो स्थानमा हजुरको विशेष गरी भन्नुपर्दाखेरि शनि, मङ्गल र बृहस्पतिको युति रहेको छ। शनि र मङ्गलले दोस्रो स्थानमा धनलाई हानि पुर्याउने किसिमको योग पनि रहेको छ। त्यसैले गर्दाखेरि अलिकति धन सङ्ग्रह गर्नको लागि समस्या आउने पनि यो कुण्डलीमा देखिन्छ। जुन लग्नेश छ हजुरको द्वितीय स्तरमा भएको कारणले गर्दा पैसा धेरै कमाम अथवा पैसाप्रति धेरै मात्रामा झुकाव हुने तर पैसा त्यति सङ्ग्रह गर्न नसक्ने किसिमको अवस्था देखिन्छ। मङ्गल र शनिको त्यो प्रभावले गर्दाखेरि त्यस्तो प्रकारको अवस्थाहरू देख्न सकिन्छ। अहिले वर्तमान समयमा उहाँको जुन दशा चलिरहेको छ त्यो राहुभित्र शुक्रको पिरियड चलिरहेको छ। राहु पञ्चम स्थानमा गएर बसिदिएको छ। यसले गर्दाखेरि
पञ्चम स्थानमा जुन पञ्चम स्थान हो, जुन पञ्चम स्थानलाई हामीले बुद्धिको स्थान भन्दछौँ अथवा विवेकको स्थान भन्दछौँ, त्यहाँ गएर राहु गएर बस्दिएको छ। त्यस कारणले गर्दाखेरि अलिकति जीवनमा कन्फ्युजन अथवा धेरै नै भ्रमित गराइराख्ने त्यस्तो प्रकारको समय चलिरहेको छ। यो राहुको समयमा उहाँलाई विशेष गरी गाइडेन्सको आवश्यकता छ, कसैको मार्गदर्शनको आवश्यकता छ, जसले गर्दाखेरि उहाँको जीवनलाई अगाडि बढाउनको लागि सहज होस्। कोही गुरुको मार्गदर्शनमा, कोही गुरुको गाइडेन्समा यदि उहाँ अगाडि बढ्न सक्नुभयो भने र अरू पक्ष केतु गएर उहाँको 11औं स्थानमा आय स्थानमा गएर केतु गएर बसिदिएको छ। त्यस कारणले गर्दाखेरि धन पक्षमा हेर्नुपर्दा धन पक्षलाई अलिकति हानि पुर्याएको अवस्था देखिन्छ। जुन केतु गएर लाभ स्थानमा गएर बसिदिएको छ, केतु यदि लाभ स्थानमा गएर बस्दछ भने व्यक्तिले धेरै कमाम भनेर सोच राख्दछ अथवा धेरै नै भौतिक उपलब्धि गरौँ भनेर सोच राख्दछ भने उसलाई केतुले साथ दिँदैन। किनकि केतु आफैमा एक योगी हो अथवा जुन आध्यात्मिक जगतसँग जोडिएको ग्रह हो। त्यस कारणले गर्दाखेरि यदि उहाँले आफ्नो जुन मेन्टालिटी छ अथवा जुन मानसिकता छ एक योगीको जस्तो बनाउनु भयो भने जीवनमा अवश्य पनि सफलता मिल्नेछ। आर्थिक क्षेत्रमा हेर्नु पर्दाखेरि उहाँले यस्तो प्रकारको मानसिकताको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ कि चाहे पैसा आओस् अथवा नआओस् त्यससँग म त्यति धेरै मात्रामा सरोकार छैन भन्ने टाइपको त्यस्तो प्रकारको सोच गर्नुभयो भने उहाँको धनको बाटो केतुले खोल्न थाल्नेछ। र अर्को फेरि मङ्गल र शनि धनी स्थानमा पनि रहेको छ। धनी स्थानमा रहेको मङ्गल र शनिको कारणले गर्दाखेरि यदि उहाँ मेकानिकल क्षेत्रहरूमा अथवा मेसिनरीसँग जोडिएको क्षेत्रहरूमा जोडिनुभयो भने पनि यसले पनि राम्रो धनयोगको निर्माण गर्दछ। र उहाँलाई मैले एक सल्लाह दिन चाहन्छु, शनि र मङ्गलको युति छ, जतिसक्दो जमिनसँग जोडिनुहोस्। जमिनसँग जोडिँदाखेरि यो जुन मङ्गल र शनिको ऊर्जा छ यसमा ब्यालेन्स आउनु पुग्दछ। किनकि मङ्गल हामीले भूमिपुत्रको रूपमा मान्ने गर्दछौँ र शनि जुन हो कर्मको कारक हो। त्यस कारणले गर्दाखेरि उहाँ यदि जमिनसँग जोडिएको काममा पनि अगाडि बढ्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। जुन कर्मक्षेत्र छ उहाँको त्यसको जुन मालिक छ त्यो पनि बृहस्पति रहेको छ र बृहस्पति ग्रह दोस्रो स्थानमा रहेको छ र दोस्रो स्थानमा पनि मङ्गल र शनिसँग नै जोडिन पुग्दछ। त्यस कारणले गर्दाखेरि उहाँको लागि कुनै पनि मेसिनसँग जोडिएको काम होस्, मेकानिकल काम होस्, त्यो क्षेत्रहरूमा अगाडि बढ्दाखेरि राम्रो रहने देखिन्छ। यो दशा अहिले जुन राहुभित्र जुन अहिले पिरियड चलिरहेको छ, राहुभित्र जुन शुक्रको पिरियड चलिरहेको छ, शुक्रले उहाँको लग्नलाई प्रभाव परेको छ भने राहुले उहाँको पञ्चम स्थानलाई प्रभाव परेको छ। तथापि राहुबाट जुन शुक्रको जुन पोजिसन छ त्यो 9औं स्थानमा रहेको छ। त्यस कारणले गर्दा उहाँको भाग्यले चाहिँ यस समयमा राम्रो साथ दिने किसिमको कुण्डली छ। तर पनि उहाँको जुन बुद्धि विवेक छ अलिकति गलत डिसिजन लिन सक्ने किसिमको स्वभाव देखिन्छ। उहाँले अहिले राहुको जप गर्ने अथवा राहुको शान्ति गर्ने अथवा भैरवको पूजा गर्ने, साथमा जुन शुक्र ग्रह छ लक्ष्मी माताको पूजा आराधना गर्नुभयो भने उहाँको लागि अवश्य पनि राम्रो रहनेछ। यो त भयो उहाँको जन्मकुण्डलीको बारेमा। हामी चर्चा गर्दै थियौँ माङ्गलिक दोषको बारेमा, मङ्गलले कसरी प्रभाव पार्दछ भन्ने किसिमको हामीले कुरा गरिरहेका थियौँ। र मङ्गल यदि लग्नमा छ भने हामीले कुरा गरिसक्यौँ लग्न अथवा सप्तम स्थानमा हुँदाखेरि त्यसरी प्रभाव पार्दछ। पुनः हामीसँग कोही जोडिनु भएको छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्कार। हजुर नमस्कार। सायद उहाँ सम्पर्कबाट छुटिसक्नु भएको छ। र हामीले प्रसङ्ग गर्दै थियौँ माङ्गलिक योगको। मङ्गलले यदि लग्नमा छ भने पनि त्यसले हाम्रो वैवाहिक जीवनमा असर पुर्याइरहेको हुन्छ। र अर्को मङ्गल यदि चतुर्थ स्थानमा छ भने पनि त्यसले पनि हाम्रो वैवाहिक जीवनमा कतै न कतै समस्या दिइरहेको हुन्छ। र मङ्गलको सप्तम स्थानमा आउँदाखेरि पनि स्वाभाविक रूपमा अलिकति समस्या आउने किसिमको अवस्था देखिन्छ। म हजुरलाई पुनः एक कुण्डली देखाउन गइरहेको छु जसबाट हामीले सप्तम स्थानमा रहेको मङ्गलको कस्तो प्रभाव रहन्छ भन्ने किसिमको कुरा गर्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो कुण्डलीमा मङ्गल सप्तम स्थानमा रहेको छ। यो सप्तम स्थानको मङ्गलले पनि वैवाहिक जीवनमा समस्या पार्ने अथवा माङ्गलिक योगको निर्माण गर्ने किसिमको अवस्था रहन्छ। किनकि यो जुन मङ्गल छ
यो ऊर्जाको कारक हो र वैवाहिक क्षेत्रमा यानि कि सप्तम स्थानमै आएर बसेको छ। त्यस कारणले गर्दाखेरि यो मङ्गलले विशेष गरेर श्रीमान श्रीमतीको बिचमा झगडा धेरै मात्रामा गराउने त्यस्तो किसिमको अवस्था देख्न सकिन्छ। पुनः हामीसँग कोही सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार। हेलो नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर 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 कसको बारेमा जान्न चाहनुहुन्छ होला? हजुर आफ्नो जन्ममिति र जन्म समय दिनुहोस्। 2000 कति साल? 2056 साल 6 महिना 24 गते भन्नुभएको। 2053 साल 6 महिना 24 गते। हजुर हजुर बिहिबारको दिन। हजुरको आवाज एकदम कम आएको छ। कति बजे भन्नुभयो रातिको? हजुर हजुर जन्म समय भनिदिनु होला। 3:15 बिहानको 3:15 हो। दिउँसोको 3:15 जन्मस्थान कहाँ होला? जन्मस्थान बुटोल। हजुर हजुरको जिज्ञासा के छ? मेरो वैवाहिक जीवन अनि त्यसपछि आर्थिक अवस्था, शिक्षा। हजुर हजुर हस्, कार्यक्रमलाई हेर्दै गर्नु होला। अहिले भने हामी छुट्यौँ। उहाँ हुनुहुन्थ्यो, बुटोलबाट आउनुभएको थियो। उहाँले आफ्नो वैवाहिक जीवन एवं शिक्षाको बारेमा जान्न चाहनुभएको थियो। उहाँको जन्ममिति 2053 साल 6 महिना 24 गते रहेको थियो र हामी उहाँको कुण्डलीलाई देखाउन गइरहेका छौँ। म उहाँको कुण्डली देखाउन गइरहेको छु। उहाँको जुन लग्न छ, लग्न उहाँको कुम्भ लग्न परेको छ र जुन लग्नेश छ, लग्नेश द्वितीय स्थानमा गएर बसेको छ। कुम्भ लग्नको स्वामी शनि हुन्छ र शनि र केतुको योग परेको छ। दोस्रो घरमा गएर शनि र केतुको योग बनिदिएको छ। त्यस कारणले गर्दा उहाँले कुनै पनि कामलाई लगातार अथवा एउटै फ्लोमा अथवा एउटै गतिमा गर्न नसक्ने किसिमको अवस्था रहन्छ। उहाँको लागि सबभन्दा सुइटेबल के रहन्छ भन्दा, सबभन्दा राम्रो पक्ष के रहन्छ भन्दा, यदि उहाँले कुनै पनि कामलाई विभाजन गरेर टुक्रा टुक्रामा विभाजन गरेर कुनै पनि कार्यलाई गर्नुभयो भने उहाँको लागि अत्यन्त राम्रो रहन्छ। चाहे त्यो एजुकेसनको क्षेत्रमा होस्, पढाइको क्षेत्रमा होस् अथवा कुनै पनि कामको क्षेत्रमा होस्, उहाँले कुनै पनि कामलाई लगातार रूपमा गर्नुभन्दा पनि त्यसलाई ब्रेक गरेर अथवा त्यसलाई टुक्रा टुक्रामा विभाजन गरेर गर्नुभयो भने अवश्य नै राम्रो रहन्छ। पढाइको क्षेत्रमा पनि भन्नुपर्दाखेरि उहाँले कुनै पनि च्याप्टर लिनुभयो अथवा कुनै पनि विषय लिनुभयो, त्यसलाई लगातार एकैचोटि गर्नुभन्दा पनि कुनै विषय मानौ आधी घन्टा पढियो र त्यसपछि फेरि अर्को आधी घन्टा अर्को विषय पढियो, त्यस्तो तरिकाले उहाँ अगाडि बढ्नुभयो भने उहाँको एजुकेसनमा पनि राम्रो रहन्छ। मुख्य कुरा के हो भन्दा, जब शनि र केतु रहन्छ, हामीले लगातार कुनै पनि काम गर्नको लागि सक्दैनौँ। हामीले विभाजनको आवश्यकता पर्दछ। कुनै पनि कामलाई यदि हामीले डिभाइड गरेर विभाजन गरेर अगाडि बढियो भने राम्रो अवस्था रहन्छ। उहाँको जुन पञ्चम स्थान छ, जहाँबाट उहाँको सिकाइ अथवा लर्निङको कुराहरू हेरिन्छ, त्यसको मालिक अष्टम स्थानमा गएर बसिदिएको छ। अष्टम स्थानमा जुन पञ्चमको मालिक छ त्यो अत्यन्त मजबुत अवस्थामा छ। त्यस कारणले गर्दाखेरि कुनै पनि खोजमूलक कार्य अथवा रिसर्चको कामहरू हुन्छन्, त्यो कार्यहरू गर्नुभयो भने त्यो क्षेत्रहरूमा यदि उहाँले कुनै पनि एजुकेसन लिनुभयो भने अथवा कुनै पनि कुरालाई सिक्ने प्रयास गर्नुभयो भने उहाँको एजुकेसन राम्रो रहनेछ, पढाइको क्षेत्र राम्रो रहनेछ। उहाँको विशेष गरेर भन्नुपर्दाखेरि उहाँको जुन खोजमूलक क्षमता हो, रिसर्च गर्ने क्षमता हो, अष्टम स्थान अत्यन्त मजबुत भएको कारणले गर्दा त्यस्तो क्षमतामा उहाँ निकै अगाडि बढ्न सक्नुहुन्छ। जुन हायर एजुकेसन अथवा उच्च शिक्षाको जुन प्रतीक हो, त्यसको मालिक जुन छ शुक्र ग्रह छ र शुक्र ग्रह आएर उहाँको सप्तम स्थानमा आएर बसेको छ। कुनै पनि व्यापारसँग सम्बन्धित क्षेत्र होस्, म्यानेजमेन्टको स्टडी होस्, उहाँको लागि राम्रो रहनेछ। शुक्र र चन्द्रमाको युति पनि रहेको छ। विशेष गरी यो युतिको कारणले गर्दाखेरि शुक्र र चन्द्रमा जब साथमा रहन्छन्, शुक्र ग्रहले एजुकेसनको अथवा हायर एजुकेसनको जुन प्रतीक छ त्यसको रूपमा काम गरिरहेको छ र यो चन्द्रमासँग जोडिँदाखेरि उहाँ होटल म्यानेजमेन्ट होस् अथवा नर्सिङ लाइन होस्, त्यो लाइनमा
लाइनमा पनि अगाडि बढ्दाखेरि उहाँले सफलता पाउनु नै भयो। अरू सफलताको क्षेत्र भन्दाखेरि ब्युटी पार्लर अथवा ब्युटिसियन अथवा कस्मेटिक लाइनको पनि उहाँको लागि एजुकेसन त्यो क्षेत्रमा पनि अगाडि बढ्न सक्ने किसिमको कुण्डली देखिन्छ। र विशेष गरी उहाँको सिकाइ तब राम्रोसँग पर्फेक्टली काम गर्न सक्दछ जब उहाँ कुनै पनि काममा रिसर्च ओरिएन्टेड काम होस् अथवा कुनै पनि खोजमूलक कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहुन्छ, तब उहाँको जुन शिक्षा छ त्यसमा कन्टिन्यू आउने राम्रो हुने किसिमको अवस्था देखिन्छ। मुख्य कुरो उहाँले ध्यान दिनुपर्ने कुरो एकैचोटि सबै पढेर सक्छु भनेर त्यसरी नलाग्नु होला। आफ्नो कामलाई अथवा आफ्नो कुनै पनि एजुकेसनलाई ब्रेक गरेर त्यसलाई टुक्रा टुक्रामा विभाजित गरेर उहाँ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो रहनेछ। यो त भयो उहाँको जन्मकुण्डलीको बारेमा। हामी प्रसङ्गमा थियौँ, माङ्गलिक योगको कुरा गर्दैथ्यौँ। मङ्गलको प्रभावको कारणले गर्दाखेरि वैवाहिक जीवनमा अनेकन समस्याहरू आउने त्यस्तो किसिमको अवस्थाहरू देख्न सकिन्छ भन्ने कुरा गर्दैथ्यौँ। हामीले जहिले पनि एक महत्त्वपूर्ण कुरा, एक ध्यान दिनुपर्ने कुरा यो छ कि यदि माङ्गलिक छ भने कसैको कुण्डलीमा सम्भव भएसम्म हामीले माङ्गलिक भएको व्यक्तिसँग नै मिलाएर बिहे गर्दाखेरि राम्रो रहन्छ। कहिलेकाहीँ हामीलाई केही समस्याहरू आउँछन् जसमा हामीले मिलाउनको लागि सम्भव नहुन सक्दछ। कसैको लामो समयदेखि चलिरहेको प्रेम हुन सक्दछ, जसको कारणले हामीलाई भन्नुहुन्छ कि छुट्नको लागि सम्भव छैन अथवा हाम्रो यो जुन रिलेसनसिप छ हामीले यसलाई कन्टिन्यू गर्न चाहन्छौँ अथवा बिहे गर्न चाहन्छौँ भन्ने जस्तो कुरो पनि गर्नुहुन्छ। त्यस्तो अवस्थामा मङ्गलको शान्ति गरेर अथवा मङ्गलको जुन प्रतीक देव छन् गणेश अथवा हनुमानको पूजा आराधना गरेर पनि अगाडि बढ्न सकिन्छ। तर सम्भव भएसम्म हामीले प्राथमिकता माङ्गलिकसँग नै मिलाएर गर्ने भन्ने जस्तो कुरो गर्दा अत्यन्त राम्रो रहन्छ। हुन त माङ्गलिक मात्रै आफूमा एक प्रसङ्ग होइन, वैवाहिक क्षेत्रको लागि हामीले गुण मिलान पनि गर्ने गर्दछौँ, अष्टकुट मिलान पनि गर्ने गर्दछौँ। र त्यति मात्र नभएर ओभरअल सम्पूर्ण कुण्डलीलाई हामीले सूक्ष्म रूपमा परीक्षण गरेर वैवाहिक योग कस्तो रहन्छ ती सबै कुराहरूमा निर्णय लिने गर्दछौँ। सिर्फ एक माङ्गलिक योगको कारणले नै बिहे गर्नु सुइटेबल छ अथवा बिहे गर्नु सुइटेबल छैन, हजुरको म्यारिड लाइफ राम्रो हुन्छ अथवा राम्रो हुँदैन भनेर हामीले त्यसरी पूर्ण रूपमा निर्णय लिन सक्ने अवस्था रहँदैन। अन्य पक्षहरू पनि हेर्नुपर्दछ। कुण्डलीमा जुन सप्तमेश छ, जुन विवाहको कारक ग्रह हो, त्यो सप्तमेशको अवस्था कस्तो छ, सप्तमी स्थानको मालिक कतिको मजबुत छ, त्यो सबै कुराहरू पनि हेरिन्छ। र मङ्गल पनि हाम्रो कुण्डलीमा माङ्गलिक हुनुको अलावा अन्य पक्षमा हेर्दाखेरि अन्य डिभिजनल कुण्डलीहरू हुन्छन् जुन हामीले वर्गीय कुण्डली भन्न सक्दछौँ। ती कुण्डलीहरूमा मङ्गलको पोजिसन कस्तो छ, कतिको पावरफुल अवस्थामा छ अथवा मङ्गल केही अन्य नकारात्मक ग्रहहरूको प्रभावमा त आएको छैन भन्ने जस्तो कुराहरू पनि हामीले त्यसलाई पनि सूक्ष्म रूपमा एनालाइसिस गर्न आवश्यकता रहन्छ। र त्यसपछि मात्र हामीले एउटा अन्तिम निर्णय लिन सक्दछौँ कि व्यक्तिको लागि विवाह सुइटेबल रहन्छ अथवा सुइटेबल रहँदैन। त्यति माङ्गलिक दोषलाई मात्रै हेरेर चाहिँ हजुरले निर्णय नलिनु होला। अन्य पक्षहरू पनि हजुरले राम्रो कुनै एक्सपर्ट एस्ट्रोलोजरसँग अथवा कुनै पनि अलिकति ज्ञानी ज्योतिषसँग देखाएर सम्पूर्ण वैवाहिक पक्षको बारेमा राम्रोसँग मूल्याङ्कन गरेर एनालाइसिस गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो रहनेछ। अहिले भने कार्यक्रमको हामी निर्धारित समयको करिबन अन्त्यमा आइसकेका छौँ र आजको हामीले श्रृङ्खलामा विशेष गरी हामीले माङ्गलिक योगको बारेमा अथवा माङ्गलिक योगको वैवाहिक क्षेत्रमा कस्तो किसिमको प्रभाव पर्दछ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ र माङ्गलिक योगलाई पनि हामीले अझै पूर्ण रूपमा कभर गर्न सकेका छैनौँ। केही प्रसङ्गहरू थिए, अलिकति समय अभावको कारणले गर्दा मैले ती प्रसङ्गहरूलाई जोड्न सकेन। आउने श्रृङ्खलामा हामीले माङ्गलिक योगको बारेमा लगायत अन्य पनि ज्योतिषीय पक्षहरूको बारेमा चर्चाहरूलाई अगाडि बढाउने नै छौँ। अहिले भने हाम्रो निर्धारित समय सकिएको कारणले गर्दाखेरि बिदा चाहन्छु। लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।